त्यसको मा उ चाहिँ कहाँ छ के भन्छ ए कहिले राख्नु भएको यो चाहिँ अहिले बसेको आरो ए खतरा रहेछ नि यो रानी मौरी हो यो होला ल ल गाई चाहिँ यो चाहिँ मौरी पालनको लागि जङ्गलको जङ्गलको होइन यो वीर मौरी हो लाई चाहिँ एउटा उमा होइन हालेर घरमा लानको लागि अहिले चाहिँ हामी देउबै नगरपालिकाको यो मङ्गलबारेमा सरकारी हस्पिटल जाँदैछौँ विशेष गरेर आज तपाईँहरूको लागि एउटा छोटो खुल्छ यो बाटो पनि पिच हुने कुरा छ गाई चाहिँ यो चाहिँ विशेष गरेर हाम्रो देउबै नगरपालिका हामी जाँदैछौँ हस्पिटलको लागि आज सरकारी हस्पिटल यसो कभर हल पनि बाहिरबाट चिसो हेरौँ न भन्ने चाहिँ हामी लाग्यौँ यतातिर निर्माण हुँदैछ आयो नि चिसो आयो निङमा यस्तै छ नेपालको यो बाटो प्रणाली चाहिँ अब पिच हुन सकेको छैन होइन पिच हुने कुरा खोले खोला नालाको हिसाबले चाहिँ नेपाल एकदम धनी नै हो जलस्रोतको हिसाबले तर प्रयोग प्रयोग हुन चाहिँ सकेको छैन यता उब्जाउँ होइन हामी हेर्नुहोस् गाई चाहिँ नेपाल यस्तै अब खेर गइरहेको छ पानीहरू जताततै खोला नालाहरू होइन त भिड हेऱ्यो एकदम लिङमा सर हुन्छ बाटोको अवस्था यस्तो जग्गा पर हेऱ्यो जतातो हिलो अब हाम्रोमा त्यही हो पानी पनि यसरी उम्रिन्छ गाई ढुङ्गाबाट एकदम ऐतिहासिक एउटा किन अब पोहोर चाहिँ एउटा म्यारे जित्दै अहिले पनि त्यसलाई जिताउँछ नि हाम्रो चाहिँ अब एउटा के भन्छ कट्टर प्रणाली छ बाबाजीले एउटा भोट लगायो भने त्यसमा पनि भोट हाल्ने त्यसरी जाने चलन छ यो खास ठिक चाहिँ होइन अब काठमाडौँको जिल्लामा के छ बालेन्द्र शाहले चाहिँ अब विशेष गरेर काठमाडौँमा त्यसरी एउटा अव्यवस्थित सहरहरू निर्माणको लागि पहल गरेको राम्रो अब फर्कन्दर साम्बाङलाई त्यस्तो विकासको योजना होइन ढुङ्गा बोकेर हिँड्ने त्यस्तो हामीले सुनिरहेको छौँ र हाम्रो यो ठाउँमा चाहिँ अब यस्तो छ है यहाँ चाहिँ हस्पिटल बन्न आँटेको भन्ने एउटा कुरा आएको भन्दा नि हो यथार्थ हो त यहाँ माथि हामी हस्पिटल जहाँ यो एउटा सरकारी हस्पिटल यो एउटा हेरौँ न त्यहाँ गएर कस्तो रहेछ हेर्दै जाउँ गाई हाम्रो सरकारी हस्पिटल जाँदैछु यहाँको बारेमा कुर्ती काट्नुपर्छ नि मातिर
doctor is in Boston. The doctor is by his and Bok, currently got a recruitment for exile hospital. I'm going to go to the hospital.
पुनः एकचोटि सरकारी हस्पिटल अवलोकन गरौँ है त गाई चाहिँ अलिक यो पारी देखिएको चाहिँ यो पानीटार पानीटारदेखि यो सुर्खी एरिया यो सरकारी हस्पिटल यो पुरानो सरकारी हस्पिटल अहिले चाहिँ शिक्षा कार्यालय लामो भेटिनुहोस् भन्ने भानु भक्तमा अरे दाईको त पुरानो हो नि यो छैन हाम्रो देउमाईको पिज हेर्नुहोस् गाई चाहिँ यो के हो यस्तो साइड साइडमा चाहिँ एउटा मान्छे हिँड्ने बाटो हुनुपर्छ होइन त्यस्तो लिएर अब वान साइड रोड छ टु साइड रोड त पक्कै पनि नहुन सक्ला खतरा होइन भिडियो खिच्ने ल गाइज भिडियोहरू चाहिँ एकदम हेरिदिउँ होला सेयर गरिदिउँ होला हामीले चाहिँ आज विशेष गरेर मङ्गलबारे थोरै र हामी त पक्रिनुहुन्छ नि यो सिन चाहिँ एकदम झापा जस्तो देखिरहेको छ नि डाँडामा लुक्स लाइक नेपाल चाहिँ प्राकृतिक रूपमा गाइज यो चाहिँ लास्ट ब्लग भिडियो है मेरो यो दस अगाडिको मलाई एउटा दुःख लाग्छ गाइज जुन चाहिँ अब हिजो 80% एभब कृषियोग्य जुन चाहिँ खेती गर्थेँ भने आज लगभग घटेर एभरेज 65% मात्रै पुगे होला खेतीयोग्य होइन त्यो दुःख कुरो हो सो दक्ष तथा एउटा काम गर्ने मान्छे विशेष गरेर सिपमूलक सबै अब बाहिर होइन एब्रोडतिर चाहिँ छन् त्यही भएर पनि अब यो एउटा हुन त नेपालको यो प्राकृतिक रूपमा राम्रो भए पनि एउटा कृषि क्षेत्रमा कृषि प्रधान देश भए तापनि हलनालाको क्षेत्रमा नेपाल विश्वको दोस्रो भए तापनि यहाँको एउटा भूपरिवेक्षिक राष्ट्र मात्र नभएर यहाँको एउटा मार्केटिङ भनौँ न एउटा बजार व्यवस्थामा एउटा अन्तर्राष्ट्रिय होइन व्यापारको लागि चाहिँ अब इन्डिया देशले चाइना ठुल्ठुला देशको छिमेकी राष्ट्रहरूको पलमा चाहिँ हामी बाँच्नु परेको छ एउटा यो बाध्यते हो ल गाइड छ यस्तै छ हामी चाहिँ अब घर गाउँमा आइपुगेको छौँ आकाश पनि पारी पानी टार देखिन्छ गाई चाहिँ यहाँदेखि लोकल मार्केटिङ होइन आज यो घुमेर आएको कि आज सबै रमाइलो रहेछ नि त घाम यो पारी चाहिँ पानी टार म देउमै र काक्रे भन्छ नि चोक बजारदेखि पानी पारी चाहिँ पानी डर देखिन्छ